अब यो बाटोको विषयमा भन्दाखेरि जब पनि धरानदेखि उकालो लाग्ने तेर्थुम, शङ्खुवासभा, धनकुटा, भोजपुर पूर्वी भेग, पाँच थर पश्चिम भेग सबै मान्छे यही बाटो उकालो जान्थे। ताप्लेजुङ सोलिड ताप्लेजुङ यही बाटो हिँड्थे। धरानदेखि हिँडेपछि जहाँ अहिले श्रम सांस्कृतिक पार्क बनिराखेको छ यो इलाकामा सानो सानो छाप्रे घरहरू थियो है बनेका थिए। त्यहाँनिर बस्ने झोप्ने भारी बोक्नेहरू हुन्छ उनीहरूको बस्ने स्थल थियो। यहाँनिर आठ आना पैसा दिएपछि दौरा र भात पकाउने भाँडा पाइन्थ्यो अनि पानी पनि उहाँले भनेको पचास पैसा दिएर बस्दाखेरि भाँडा हामीलाई उहाँहरूले दिनुहुन्थ्यो, दौरा दिनुहुन्थ्यो, पानी दिनुहुन्थ्यो, चामल आफै पकाएर खानुपर्ने एउटा वासस्थानको रूपमा थियो। यो स्थान आजसम्म ओझलमा परेको थियो तर बिस्तारै अहिले योभन्दा पहिलेको मेयर साहबले पनि अलिअलि गर्नुभयो, जसलाई के पो भन्थ्यो तिलक राईले अलिकति यसलाई अगाडि बढाउनु भयो। त्यहाँदेखि अहिलेको हाम्रो नगर प्रमुख हर्क साम्पाङ राईज्यूले यसलाई श्रम सांस्कृतिक पार्क भनेर चिलाउने प्रयास गर्नुभयो र हकिकत कुरो मैले अनुभव गरेको हो। म पनि यो बाटो एप्रोक्स चारचोटि हिँडेको थिएँ होला लाउरे भेट्दाखेरि भन्दा पहिले, पहिला लाउरे हुनुभन्दा अगाडि पहिले म त्यतिखेर मेरो विद्यार्थी जीवन थियो, त्यो टाइममा म दुईचोटि आएको थिएँ। त्यहाँदेखि पछाडि एकचोटि आएँ र पछाडि एकचोटि त्यस्तै कामले गर्दा आउँदा टोटल म चारचोटि यो बाटो हिँडेको छु। यहाँदेखि माथि जान्छ तपाईँको यहाँदेखि चिउरीबास, त्यहाँदेखि साङ्गुरी, त्यहाँदेखि धारापानी अनि अन्तिममा फेदी निस्किन्थ्यो। लाउरे हुनुभन्दा पहिले म टिचिङ गर्थेँ यहाँ। सबैभन्दा ठुलो कुरो त युनिटी भन्ने सबैभन्दा ठुलो कुरो हो। अर्को कुरो, ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी मिलेर गरेको प्रोजेक्ट या बनाउनु संरचना गर्नु थालेको यो गोर्खा चौतारी नेपालकै सायद पहिलो निर्माण स्थल होला। त्यसले गर्दाखेरि यहाँनिर आएर हामीले काम गर्दाखेरि एक दोस्रोसँग बात गर्दाखेरि बहुत नै खुसी महसुस गरेका छौँ र यो चौतारीलाई जति हुनसक्दो राम्रो बनाउने हामी तिनै सेनाको विचार छ, हामीले अठोट लिएका छौँ र आशा गर्छौँ यो गोर्खा चौतारी बनाउन अरू हाम्रो जो साथीहरू छन् जसलाई यो कुरो आजसम्म थाहा छैन मिडियाको तर्फबाट हेरेर सायद यसलाई तपाईँहरूले मन पराइदिनुहुन्छ होला भन्ने म आशा पनि गर्दछु। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर चाहिँ पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ आरा धरान, श्रम संस्कृति पार्कको यो आरा धरान नजिकै अर्को एउटा ऐतिहासिक स्थल बन्दैछ, जुन चाहिँ लाउरेहरूको वीरताको गाथा र इतिहास र लाउरेहरूको चाहिँ अत्यन्त ऐतिहासिक धरोहरको रूपमा अब धरानमा यसलाई लिन सकिन्छ। यो चाहिँ हो गोर्खा चौतारी र यो गोर्खा चौतारीको बारेमा भन्नुपर्दा योभन्दा अगाडि थुप्रै यहाँले देखिसक्नु भएको छ रिपोर्टिङको क्रममा, जुन चाहिँ तिनवटा सङ्गठन लाउरे, ब्रिटिस, भारतीय र सिङ्गापुर तिनवटा फौजी समूहले संयुक्त रूपमा निर्माण गरिरहनु भएको छ। करिब झन्डै करोडौँको संरचना बन्दैछ। यो क्रममा एकजना मामा हुनुहुन्छ मसँग। हजुर नमस्कार, सेवारो। नमस्कार, सेवारो। हजुर यहाँको परिचय। मेरो नाम नेत्रप्रसाद निङ्लेको हो, म भारतीय सेनासँग सम्बन्ध राख्छु। मेरो ऱ्याङ्क सुबदार मेजर अनरी क्याप्टन हो। म 5/11 गोर्खा राइफलसँग सम्बन्ध राख्छु अनि मैले टोटल 30 वर्ष 6 महिना भारतमा नोकरी गरेर अवकाश प्राप्त गरेको हो। भनेपछि 30 वर्ष भारतमा भारतीय सेना भएर काम गर्नुभयो। हजुर, अब अलिकति यहाँसँग मैले औपचारिक इन्फर्मलमै कुरा गर्दा चाहिँ यो बाटो हेर्नुभयो नि तपाईँ पहिला। अब यो बाटोको विषयमा भन्दाखेरि जब पनि धरानदेखि उकालो लाग्ने
तेरथुम, संखुआ सभा, धनकुटा, भोजपुर पूर्वी भेग, पाँचथर पश्चिम भेग, सबै मान्छे यही बाटो उकालो जान्थे। ताप्लेजुङ सोलिड ताप्लेजुङ यही बाटो हिँड्थे। धरानदेखि हिँडेपछि जहाँ अहिले श्रम सांस्कृतिक पार्क बनिराखेको छ, यो इलाकामा सानो सानो छाप्रे घरहरू बनेका थिए। त्यहाँनिर बस्ने झोप्ने भारी बोक्नेहरू हुन्छ, उनीहरूको बस्ने स्थल थियो। यहाँनिर आठ आना पैसा दिएपछि दौरा र भात पकाउने भाँडा पाइन्थ्यो, अनि पानी पनि उहाँले भनेको पचास पैसा दिएर बस्दाखेरि भाँडा हामीलाई उहाँहरूले दिनुहुन्थ्यो, दौरा दिनुहुन्थ्यो, पानी दिनुहुन्थ्यो, चामल आफै पकाएर खानुपर्ने एउटा वासस्थानको रूपमा थियो। यो स्थान आजसम्म ओझलमा परेको थियो, तर बिस्तारै अहिले योभन्दा पहिलेको मेयर साहबले पनि अलिअलि गर्नुभयो, जसलाई के पो भन्थ्यो तिलक राईले अलिकति यसलाई अगाडि बढाउनु भयो। त्यहाँदेखि अहिलेको हाम्रो नगर प्रमुख हर्क साम्पाङ राईज्यूले यसलाई श्रम सांस्कृतिक पार्क भनेर चिलाउने प्रयास गर्नुभयो र यो अहिले विकासको क्रममा छ। यही क्रमलाई अगाडि बढाउनको लागि यहाँनिर अहिले विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन भइरहेको छ। जस्तै नि अब तपाईँले अत्यन्त ऐतिहासिक त्यो बेलाको कुरा, आठाना पैसा दिएर भात पकाउने दाउरा र भाँडा पाइन्थ्यो, यो ठाउँमा छाप्रा छुप्री थिए, बिर्सिँदै गरेको पछिल्लो पुस्ताले त यो त हो र भन्ने लाग्छ है। अहिले भन्यो भने यो एक किसिमको कथा जस्तो लाग्न सक्छ, तर हकिकत कुरो मैले अनुभव गरेको हो। म पनि यो बाटो एप्रोक्स चारचोटि हिँडेको थिएँ होला, लाउरे भिड्दाखेरि भन्दा पहिले, पहिला लाउरे हुनुभन्दा अगाडि, पहिले म त्यतिखेर मेरो विद्यार्थी जीवन थियो, त्यो टाइममा म दुईचोटि आएको थिएँ। त्यहाँदेखि पछाडि एकचोटि आएँ र पछाडि एकचोटि, त्यस्तै कामले गर्दा आउँदा टोटल म चारचोटि यो बाटो हिँडेको छु। यहाँदेखि माथि जान्छ तपाईँको यहाँदेखि चिउरीबास, त्यहाँदेखि साङ्गुरी, त्यहाँदेखि धारापानी, अनि अन्तिममा फेदी निस्किन्थ्यो। त्यहाँदेखि हामी हिँडेर जाने काम गर्थ्यौँ। पोक्लाबङबाट धरान आइपुग्नु कति दिन लाग्थ्यो त्यतिखेर? पोक्लोबङबाट धरान आउनुको लागि अलिकति वृद्ध मान्छेहरूलाई 3 दिन पनि लाग्थ्यो, अनि नर्मल मान्छेलाई 2 दिन, र कोही मान्छे यहाँदेखि 1.5 दिनमा पनि पुग्छ। तपाईँ चाहिँ? म 1.5 दिनमा पुग्छु यहाँबाट है। अब सक्नु होला, अहिलेको हालतमा त्यो सम्भव छैन, सम्भव छैन, बाटै छैन, बाटो नै छैन, सम्भव नै छैन। मामा, अब एउटा यस्तो ऐतिहासिक ठाउँ होइन, यस्तो ठाउँ छ जहाँ चाहिँ तपाईँको त्यो विगत सम्झिने याद दिने, भर्ती हुँदा चाहिँ तपाईँ कहाँबाट भर्ती हुनुभयो? म भर्ती पहिले हरेक जिल्लामा भर्ती गराउने टोली आउँथे, त्यो टोली आउने क्रममा तेरथुम जिल्लाको जिरखिम्ती भन्ने ठाउँदेखि म भर्ती भएर गएँ। भनेपछि इन्डियाको पनि त्यतै आउँथ्यो है? इन्डियाको हरेक साल आउँथ्यो, ब्रिटिसको पनि। भर्ती नै तपाईँ जिरखिम्तीबाट आउनु? जिरखिम्तीमा म भएको। कति सालको कुरा? यो हो 2037 सालको कुरो हो। आमामामा, त्यो बेलाको सम्झना। अब त्यतिखेर त्योभन्दा अगाडि 2-4 पटक धरान आइसक्नु भएको? सकेको धरान। अब त्यहाँबाट तपाईँ भर्ती भएपछि यो बाटो जानुभयो त त्यतैबाट दार्जिलिङ जानुभयो? एक्चुअलमा म भर्ती भएर यही बाटो आउने क्रममा घरदेखि निस्केको थिएँ, तर अलिक तलतिर आउँदा तम्मर खोला आउँछ, तम्मर खोलामा सिमरा पुल तर्नुपर्ने हुन्छ। त्योभन्दा पहिले मसँगै टिचिङ गर्ने मेरो एकजना साथी इलाम जाँदै हुनुहुन्थेछ, पहिलो दिन हाम्रो बात भएन, त्यहाँ आइपुग्नुभयो। उहाँले मलाई भन्नुभयो, सर तपाईँ धरानबाट जाँदै हुनुहुन्छ, उतादेखि नजानुहोस्, सँगै हामी इलामको बाटो जाउँ भनेर म इलामको बाटो फिकल हुँदै दार्जिलिङ गएको थिएँ। तपाईँ लाउरे हुनुभन्दा पहिला पढाउनु हुन्थ्यो? लाउरे हुनुभन्दा पहिले म टिचिङ गर्थेँ। भनेपछि तपाईँको पढाइ चाहिँ कहाँ? मेरो पढाइ शङ्कर माध्यमिक विद्यालय जलजलेबाट 2035 सालमा मैले फाइनल गरेको। त्यतिखेर? अनि त्यस पछाडि कलेज पढ्नुभयो? मैले कलेज पढ्ने मौका पाइनँ, त्यसले गर्दाखेरि म टिचिङ गरेँ। कहाँ गर्नुभयो टिचिङ चाहिँ? टिचिङ मैले शङ्कर माविमा 6 महिना र 15 महिना जनज्योति माध्यमिक विद्यालयमा टिचिङ गरेँ, औँसी डाँडामा।
मास्टर जस्तो मान्छे कसरी लाउरे हुनुभयो? पुरानो भनाइ छ, जहाँनेरि आफ्नो माना चामल छ त्यहाँनेरि पुग्नै पर्छ। त्यही आफ्नै भाग्यले गर्दा होला सायद म इन्डियन आर्मीमा भर्ती भएँ र लामो समय नोकरी गरेर अहिले फेरि एउटा रिटायर्ड जिन्दगी बिताइरहेको छु। यहाँ चाहिँ अहिले कहाँ बस्नुहुन्छ? म धरान 15 बर्गाछी छेउमा बस्छु। भनेपछि तपाईँसँग त अत्यन्त गजबको कुरा लाग्यो, लामो कुरा गरिरहँदा नि गरिरहने खालको रहेछ। आज अलिकति तपाईँ पनि व्यस्त, म पनि अलिक व्यस्त छु होइन, तर एउटा जुन यहाँसँग म यो बाटोको मात्रै कुरा गर्नु मन लागेको थियो होइन, समय अभाव छ, तर म आज तपाईँलाई यतातिर हाम्रो कुराकानी चाहिँ मोडेँ। गोर्खा चौतारी धरान आउनुभयो, लाउरेको सहर, लाउरे नै बनाउनु भएको सहरमै बस्नुभयो तपाईँ, लाउरे तपाईँहरूले बनाउँदै हुनुहुन्छ। आज गोर्खा चौतारीको लागि 3 फौज जुटिरहनु भएको छ है? सही। अघि मलाई हाम्रो कर्ण तमुले भन्नुभयो, उहाँ 32 भर्ती भएर धरान आउँदाखेरि, उहाँ पेन्सन आउँदाखेरि भारतीय आर्मीको घर उहाँले गर्नुभयो अरे 12 थियो अरे, तर अहिले 4,000 बढी छौँ हामी भन्नुभयो होइन। आज यसरी जुटेर चाहिँ 3 फौजीहरू संयुक्त रूपमा धरानमा काम गरिरहनु भएको छ, कस्तो अनुभूत भइरहेछ? यस्तो छ, सबैभन्दा ठुलो कुरो त युनिटी भन्ने सबैभन्दा ठुलो कुरो हो। अर्को कुरो, ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी मिलेर गरेको प्रोजेक्ट या बनाउनु संरचना गर्नु थालेको यो गोर्खा चौतारी नेपालकै सायद पहिलो निर्माण स्थल होला। त्यसले गर्दाखेरि यहाँनेरि आएर हामीले काम गर्दाखेरि, एक दोस्रोसँग बात गर्दाखेरि बहुत नै खुसी महसुस गरेका छौँ र यो चौतारीलाई जति हुनसक्दो राम्रो बनाउने हामी तिनै सेनाको विचार छ, हामीले अठोट लिएका छौँ र आशा गर्छौँ यो गोर्खा चौतारी बनाउन अरू हाम्रो जो साथीहरू छन् जसलाई यो कुरो आजसम्म थाहा छैन, मिडियाको तर्फबाट हेरेर सायद यसलाई तपाईँहरूले मन पराइदिनुहुन्छ होला भन्ने म आशा पनि गर्दछौँ र यसलाई बनाउनु हाम्रो पहिलो कर्तव्य हो, यसलाई जसरी भए पनि हामी कुरा गर्ने कोसिस गर्नेछौँ। अर्को कुरा थोरै मैले यो चौतारीसँगै सोध्नु मन परेको, त्यो बेलाको लिम्बुवान क्या, त्यो बेलाको फेदाब होइन, तपाईँ त्यो फेदाबमा जन्मिहुर्केको, यो धान नाच्ने मेला बजार कस्तो हुन्थ्यो त्यो सोध्नु मन पर्यो अलिकति। आफ्नो संस्कृतिलाई जोगाउनु सबैको कर्तव्य हो, यदि हामीले हाम्रो संस्कृति जोगाउन सकेनौँ भने यसको अर्थ लाग्दैन, हामीभन्दा पछाडिको पिँढीहरूले यसलाई बिर्सिँदै जान्छन्। तर यसमा पनि आफ्नो आफ्नो इच्छा र चाहना भन्ने कुरो हुन्छ, आफ्नो आफ्नो इच्छा र चाहना हो, त्यसले गर्दाखेरि संस्कृतिलाई फलो गर्न मेरो मलाई साह्रै मनपर्छ। तर के छ भनेदेखि, जान्नु नजान्नु भनेको भिन्नै कुरो हो, त्यो आफ्नो जग्गामा छ, तर धान्ना चाहिँ पालाम भनाइ ख्याली भनाइ यो कुरोहरूलाई म सबै फलो गर्छु, तर म चाहिँ अलिकति यसमा असमर्थ छु। पहिला अब मास्टरहरू धान नाप्ते नै थिए नि होइन? धान नाप्थे तर आफ्नो इच्छा हो। एउटा नेता सर चाहिँ अब त्यहाँ पढाउने मास्टर ठ्याक्कै रिकुटे भएर जानुभयो, पहिला छुट्टी आउँदा त गाउँमा सर त रिकुटे भएर आउनुभयो, कस्तो महसुस भयो? लाहुरे भन्छन्, तर के छ भनेदेखि मेरो शारीरिक बनावटले नै गर्दा नै मलाई लाहुरे भनेर चिन्दैन कि, जसले मान्छे जो मान्छेले मसँग बात गरेका थिए उनीहरूले मलाई चिन्थे, तर म सानो थिएँ मान्छे, मलाई कसैले लाउरे त भन्दैन थिए, तर पनि के अरे एक किसिमको खुसी महसुस गरेको थिएँ, किनभनेदेखि अलिकति त्यतिखेर त नि तपाईँ आउँदाखेरि यही बाटो जानुभयो नि? यही बाटो गएको म बढियासँग हजुर सम्झिदिनुहोस् त। अब के गर्नु, म पहिलोचोटि यो बाटो गइनँ, त्यतिखेर मूलघाटसम्म कच्ची बाटो निस्केको थियो, म 40 छुट्टी आएको थिएँ, मूलघाटसम्म बाटो गएको थियो, त्यहाँदेखि चाहिँ फेरि हामीले आफ्नो जो पनि सामान तामान छ जो पनि ल्याएको छ बोकेर अनि मान्छे लगाएर अर्को एउटा साथी पनि भेटाएको थिएँ अनि हामी गाउँकै थियौँ अनि हामी 4 गएका थियौँ। त्यतिखेर तपाईँ भर्ती हुनुभन्दा पहिला शिक्षण पेसा गर्दा तपाईँको तलब नेपाली पैसा कति थियो? त्यतिखेर नेपाली पैसा 255 रुपियाँ मासिक। म क्लास 7 पढाउँथेँ, निमावी पढाउँथेँ, मेरो क्वालिफिकेसन बेसक थिएन, तर मलाई कुनै किन हो
लिम्बू भएर पनि मलाई नेपाली सब्जेक्ट दिएको थियो पढाउनको लागि, म क्लास सेभेनसम्म पढाउँथेँ। भनेपछि त्यो तलब 200 कति भन्नुभयो? 55। 255। अब भर्ती हुँदाखेरि कति पाउनुहुन्थ्यो? भर्ती भएर जाँदाखेरि मेरो आइसी 373 रुपियाँ थियो त्यतिखेर। हजुर। भनेपछि त है त्यो दिनहरू, अहिले यो यसरी तपाईँ र मैले कुराकानी गरिरहेको मान्छे धेरै अहिलेको नयाँ पुस्ताले हेरिरहँदा होइन होला भन्ने लाग्छ होला है? विश्वास लाग्दैन अहिलेको मान्छे, अहिलेको मान्छेलाई विश्वास लाग्दैन। अहिलेको भनेको अलिकति जमाना नै विकसित भयो, त्यही अनुसार फेसिलिटी बढ्यो, फेसिलिटी पुरा गर्नुको लागि सरकारले पैसा दिनुपर्ने भयो, त्यसले गर्दाखेरि अहिले भर्ती हुनेले हामीले भनेको कुरा उनीहरूले मान्दैनन्, विश्वास गर्दैन। अब नेत्र सर, एउटा शिक्षक जस्तो मान्छे अनि अर्को लाहुरे, यो त्यो ऱ्याङ्कसम्म पुग्नु भएको सुविधार होइन, र अब जुन चाहिँ अलि पछिल्लो समय धरानकै बासिन्दा हुनुभएको छ, पछिल्लो अवस्था धरानको यो राजनीति अनि धरानमा मेयर हर्क साम्पाङले गरिरहेको गतिविधि र मेयर हर्क साम्पाङको गतिविधिको विरुद्धमा लागेको यी यस्ता खालका कुराहरू धेरै देखिन्छन्, यसलाई समग्रमा यहाँले कसरी लिनुहुन्छ? हरेक नेताको काम गर्ने तरिका, उनीहरूले कन्डक्ट गर्ने तरिका अलग अलग हुनसक्छ, तर हामी एउटा धराने जनताको नाताले गर्दाखेरि हामीले पार्टी र व्यक्ति नहेरेर व्यक्तिले गरेको कामलाई हामीले हेर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि पहिले यहाँको मेयर तिलकज्यू हुनुहुन्थ्यो, कुनै पनि नेताले नराम्रो काम गर्छु त भन्दैन, तर सबैको चित्त पनि बुझाउन सक्दैन। त्यसले गर्दाखेरि दुइटैको मेरो चाहिँ विचारमा, म त्यति साह्रो राजनीतिक इन्भल्भ छुइनँ, मेरो चाहिँ विचारमा आफ्नो आफ्नो तरिकाले उहाँहरूले आफ्नो कार्यकाल ठिकै बिताउनु भयो। तिलक राईज्यूले अहिले, हर्क साम्पाङज्यूले पनि आफ्नो कार्यकालमा गर्दै नै हुनुहुन्छ, तर के छ भनेदेखि हुनसक्छ हर्क तिलक राईज्यूले पनि अलिक गर्नुहुन्थ्यो होला, तर उहाँको कार्यकाल नै छोटो भयो, दुई वर्ष छोटो भइदियो, त्यसले गर्दाखेरि उहाँले गर्नु चाहेको काम पनि सायद गर्न सक्नु भएन होला, उहाँले आफ्नो परिणाम जो रिजल्ट दिनुपर्ने थियो त्यो दिनु सायद सक्नु भएन होला। मेरो विचारमा उहाँले पनि राम्रै काम गर्नुभयो, र अहिले हर्कज्यूले पनि काम गर्दै हुनुहुन्छ, उहाँले सराहनीय काम गर्दै हुनुहुन्छ। अब मैले भनिहालेँ, पहिलेको छाप्रो भएको जग्गालाई सम संस्कृति पार्क भन्ने नाम पनि उहाँले दिनुभयो, यस्तो काम उहाँले गर्दै हुनुहुन्छ, र दुइटैको तुलना मेरो विचारमा दुइटैले राम्रै काम गर्दै, पहिलेकोले पनि राम्रै काम गर्नुभयो, अहिलेको पनि गर्दै हुनुहुन्छ, तर उहाँ पहिले तिलक राईज्यूले चाहिँ समय कम्ती पाएकोले गर्दा सायद आफ्नो रिजल्ट दिन सक्नु भएन होला। मेरो यसको एउटा कुरा चाहिँ कस्तो भने, फेरि पछिल्लो समय अहिले आएर मेयर हर्क साम्पाङको अभियानहरू चलिरहेको छ, श्रम संस्कृति र श्रम दानको एउटा अभियान चलेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? यस्तो छ, आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने अभियान पहिले चलेको थियो, त्यही सिद्धान्तलाई लिएर अहिले उहाँ अगाडि बढ्नुभएको छ, र यसमा धराने जनताहरूले पनि उहाँलाई साथ दिइरहनु भएको छ, र साथ दिनुपर्ने पनि हो। जब हामीले आफ्नो इलाकाको प्रगतिको लागि कसैले सहयोग माग्छ भने सहयोग दिनु आवश्यक छ, दिनुपर्छ। यसको लागि म यो जो उहाँले गर्नुभएको काम छ यसलाई म सकारात्मक भन्न चाहन्छु। अब अर्को कुरा चाहिँ फेरि के भयो भने, तपाईँको यो उहाँले काम गरिरहनु भएको छ, तर यो अभियानहरू तपाईँले सकारात्मक लिनुहुन्छ, तर यही अभियानलाई नकारात्मक लिनेहरू पनि हुनुहुन्छ नि? यस्तो हुन्छ, मान्छेको सोच, हरेक मान्छेको सोच फरक पर्छ, मिल्न सक्दैन। त्यसमा जो रिजल्ट छ, कामको रिजल्ट हामीले हेर्नुपर्छ, कामले हेर्नु हुँदैन। जस्तै हर्क साम्पाङज्यूले पानी ल्याउनु भयो, अब त्यसले जहाँ पानी पुग्दैनथ्यो त्यहाँ पानी पिलाउनु भयो, यो नराम्रो काम त होइन नि। हुनसक्छ उनीहरूको जो नकारात्मक भन्ने टोलीहरू छ उनीहरूको सिद्धान्त नमिलेको होला, तर उहाँले गरेको कामलाई चाहिँ म सकारात्मक रूपमै लिन चाहन्छु। र अब नेत्र सर, समग्रमा भन्नुपर्दा एउटा धरान निकै चर्चा छ, अब यो विश्व रेकर्ड राखिसकेको अवस्था छ, एउटा लन्डनबाट वर्ल्ड बुक रेकर्ड राखियो होइन,
धरानको मेयरको कामलाई देखेर के भन्नुहुन्छ? उहाँले जो पनि काम गर्नुभयो बहुत नै सराहनीय काम हो र यस्तो खालको ख्याति त्यही व्यक्तिले पाउन सक्छ जसले अनुभव गरेको छ, जसले मेहनत गरेर त्यसको रिजल्ट धरानीलाई मात्रै नभएर पुरा देश र विदेशको मान्छेलाई देखाउन सक्यो। त्यो त्यस्तो काम गर्ने मान्छेलाई हामीले प्रशंसा गर्नुपर्छ र मेरो तरफदेखि चाहिँ हर्कप्रकाश साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद छ, धेरै प्रशंसनीय काम गर्नुभएको छ र यस्तै काम अगाडि पनि उहाँले गर्नुहुन्छ होला भन्ने म आशा राख्दछु। र अब जाँदै जाँदै मित्र सरसँग त धेरै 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 कुरा गर्नु मन थियो मलाई। अब एउटा लाउरे पूर्व शिक्षक, अनि अर्को कुरा भनेको चाहिँ त्यतिखेरको धान नाचेको कथाहरू थियो होला सायद, पक्कै पनि थाङ्बेन मेन्छाहरूसँग होइन त्यस्तो कुराहरू धेरै छुटेका छन् दर्शक महानुभाव होइन। म सरसँग जोडिने छु र अन्तिममा जाँदै जाँदै आजको लागि चाहिँ है फेरि सधैँ उहाँसँग नभेट्ने अब यो गोर्खा चौतारीमा प्राय भेट्ने बित्तिकै अब म नेत्र सरलाई यहाँको कहानी र त्यतिखेरको धरान सम्झाउन लगाउँछु। त्यतिखेरको पोक्लाबाङ एउटा लिम्बू समुदायको माङ्गेना यक मानिन्छ त्यो पोक्लाबाङ है, त्यो ठाउँहरूको बारेमा पनि म नेत्र सरसँग कुरा गर्छु। उहाँ एकदम अत्यन्त लाउरे मात्रै नभएर एउटा बौद्धिक व्यक्तित्वको रूपमा पनि मैले आज उहाँलाई पाएको छु। अन्तिममा हेर्दै रहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ? अहिले विशेष गरी हामी गोर्खा चौतारीको उपलक्ष्यमा हाम्रो मिडिया कर्मी साथीसँग भेट भयो, मेरो तरफदेखि उहाँलाई धेरै धेरै धन्यवाद। अनि म भारतीय भूतपूर्व सैनिक केन्द्रीय कार्यालय धरानको उपाध्यक्षको नाताले सम्पूर्ण भूतपूर्व भारतीय भूतपूर्वको सैनिक सङ्घहरूलाई यो गोर्खा चौतारी अभियान सफल पार्नको लागि बौद्धिक आर्थिक मद्दत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद, समय दिनुभयो। थ्याङ्क यू सर, थ्याङ्क यू।